पाइरहूं। ओ मेरो जीवन रहेसम्म तिम्रो साथ पाइरहूं। ओ यो मेरो सास रहेसम्म तिम्रो साथ पाइरहूं। ला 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 ला। शब्दको संगीत बनेर आउनु तिमी, गीत बनेर सधैँ गुन्जिनु। आँखाको नानी बनेर बस्नु तिमी, मुटुको धड्कन बनेर धड्किनु। खुले झै जुन खुले झै, फूल फुले झै जुन खुले झै, सधैँ तिमीलाई देख्न पाऊँ। तिमी खास हो मेरो, टाढा छैनौ तिमी आसपास छौ मेरो।
खास छेउ मेरो तिमी बिना एक पल बाँच्दिन म तिमी बिना एक पल बाँच्दिन म तिमी सास हो मेरो तिमी सास हो मेरो तिमी सास हो मेरो सँगै जिउने सपना मनभरि साँचेको छु तिम्रै साथ पाएर पो हाँसी खुसी बाँचेकी छु हो तिमी सँगै जिउने सपना मनभरि साँचेको छु तिम्रै साथ पाएर पो हाँसी खुसी बाँचेकी छु तिमी बिना टाढा हुन सक्दिन म तिमीबाट टाढा हुन सक्दिन म तिमी सास हो मेरो तिमी सास हो मेरो तिमी सास हो मेरो दुःख सुख आधा आधा तिमीसँगै साट्ने मन छ सय जुनी तिमीसँगै रमाएर काट्ने मन छ दुःख सुख आधा आधा तिमीसँगै साट्ने मन छ तिमीसँग छुटेर बाँच्दिन म तिमीसँग छुटेर बाँच्दिन म तिमी सास हो मेरो तिमी सास हो मेरो तिमी सास हो मेरो कलकलाउँदो बैसा नि तिमीलाई हो कमाएको पैसा नि तिमीलाई हो दुलै ताम्दा नि दुला राजा घोडामा दुल
साँझ बिहान आरती बाल्ने मेरो घरको कारोबार सम्हाल्ने दुलै ताम्दानी दुला चढ्यो घोडामा दुलै ताम्दानी अबदेखि तिम्रै हो मेरो आम्दानी आरती बाल्ने मेरो घरको कारोबार सम्हाल्ने रातो ताम्दानी दुला राजा घोडामा दुलै ताम्दानी अबदेखि तिम्रै हो मेरो आम्दानी दुला राजा घोडामा दुलै ताम्दानी अबदेखि तिम्रै हो मेरो आम्दानी तिनको एक गुणा दुई गुणा रातामा माया जम्मा हुने भो खातामा रातो ताम्दानी दुला राजा घोडामा दुलै ताम्दानी भोलिदेखि मेरै हो तिम्रो आम्दानी दुई गुणा रातामा माया जम्मा हुने भो खातामा रातो ताम्दानी दुला राजा घोडामा दुलै ताम्दानी भोलिदेखि मेरै हो तिम्रो आम्दानी दुला राजा घोडामा दुलै ताम्दानी भोलिदेखि मेरै हो तिम्रो आम्दानी खर्च पर्च सोचेर गर्नु है बैङ्कको चेकमा हुनेछ तिम्रो सही दुलै ताम्दानी दुला राजा घोडामा दुलै ताम्दानी अबदेखि तिम्रै हो मेरो आम्दानी सोचेर गर्नु है बैङ्कको चेकमा हुनेछ तिम्रो सही दुलै ताम्दानी दुला राजा घोडामा दुलै ताम्दानी अब
निकालेर आन्दिए के
अब धार दिनुहुन्छ है हेर साइली सासु
बुहारीतिर लाग्छन् है त छोरीहरू हामी त लाग्दैन एउटा पनि चामल किलो नजाने छैन त पोखर त्यो अगाडि भिडियो गरिदिन्छु पछि टिकट बनाइदेऊ घरिघरि त जित्नै मन लाग्छ कि सासूलाई पनि लाउँछ यति जरी 50 कान्छी दिदी काम गर्न पर्छ नजित्नु छै मैले भनेको मानेको छु है मैले पार्टी गरेर त छिटो छिटो गर्नु अरे अहिलेसम्म लाग्यो हैन मम्मीहरुले हेर्नुभयो भने फेरि पिर पर्छ हैन सासू त गर्ने हुन्छ बुवालाई दुखाउने हो भन्ने हुन्छ फेरि
यसरी तिमी मुस्कुरायो हो यसरी तिमी नजिक आयो ला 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 यसरी तिमी मुस्कुरायो शिशिर नै मधुमास भयो यसरी तिमी नजिक आयो तिमी नै मेरो भास भयो चाहना जन्म जन्म तिमी सँगै काट्न पाऊ बाँधेर तिम्रै अङ्गालोमा सुख दुःख साट्न पाऊ तिमी मेरो भएर बाँच्न पाऊ जन्म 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 जिन्दगीको कुनै अर्थै थिएन जब तिमी थिएनौ जिन्दगीको कुनै अर्थै थिएन जब तिमी थिएनौ पाउनु गुमाउनुको स्वार्थै थिएन जब तिमी थिएनौ तिमी आयौ जिन्दगीमा बहार आयो निरसियो जिन्दगीले मिठो मिठो उपहार पायो यस्तो तिमीले माया दियौ कि कडा थिए म फुल भए यस्तो तिमीले माया दियौ कि कडा थिए म फुल भए चाहनाको जन्म जन्म तिमी सँगै काट्न पाऊ बाँधिएर तिम्रै अङ्गालोमा सुख दुःख साट्न पाऊ तिमी मेरो भएर बाँच्न पाऊ जन्म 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 जन्म
यस्तो तिमीले माया दियो कि काँडा दिए म फुल भए यस्तो तिमीले माया दियो कि काँडा दिए म फुल भए चाहना हाम्रो जन्म जन्म तिमीसँगै काट्न पाऊ बाँधिएर तिम्रै अङ्गालोमा सुख दुःख साट्न पाऊ तिमी मेरो भएर बाँच्न पाऊ जन्म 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 तिमीलाई यस्तो लाग्छ तिमी जति सुन्दर न त फुल छ न त जुन छ हेर्छु तिमीलाई यस्तो लाग्छ तिमी जति सुन्दर न त फुल छ बनाऊ तिम्रै जीवन साथी बनाऊ तिम्रै जीवन साथी बनाऊ तिम्रै जीवन साथी हो बनाऊ तिम्रै जीवन साथी हिरामा जडिएकी मोती झैं तिमी छुन नसकिने इन्द्रणीको रंग झैं तिमी संसारकै तिमी प्यारो तिमी नभए धरती नै अँध्यारो हो साथी हो बनाऊ तिम्रै जीवन साथी
छ त Take
गरिमा घिमिरेको शुभ विवाहमा हामीलाई निमन्त्रणा पठाई यहाँ हामी आमा समूह सबै जम्मा भई उहाँहरूले दिनुभएको दान खुसी मनले दिएको दान आज हामीलाई 8,915 रुपियाँ अनि त्यसमा 300 नानीलाई टीका लगाएर दियो। आज हाम्रो ज्येष्ठ सुपुत्र प्रशान्त बस्याल र नानी गरिमा घिमिरेको दाम्पत्य शुभ विवाहको यस
पावन अवसरमा 2082 साल 2081 साल फागुन 1 गते फागुन 1 गते शुभ विवाह सम्पन्न गरेको थियो र आज फागुन 2 गते भोजको कार्यक्रम रहेको यस शुभ अवसरमा यस नवदुर्गा आमा समूह 2-3 दिन अगाडिदेखि नै उहाँहरू यहाँ हाम्रो यस पवित्र कार्यक्रममा सहभागी भई दिनदिनै उहाँहरूले सम्पूर्ण कामहरूदेखि लिएर रङ्ग रमाइलोदेखि लिएर सबै सहयोगदेखि लिएर हरेक क्षण हामीलाई यो भेट हुने अवसर जुराउनु भएको छ र भेट हुनुभयो। त्यसै गरी हामीलाई मनोरञ्जन दिलाउनु भयो अनि सहयोग गर्नुभयो। यस कार्यक्रममा उहाँहरूको ठुलो देन छ। त्यसैले उहाँहरूलाई यो नवदुर्गा आमा समूह सबै यसै गरी सधैँभरि हामी नाचेर गाएर हाँसेर दिन गइरहेका छन्, अब पनि जानेछन्। र यसको लागि म छोरी पूजा बस्याल, छोरा प्रशान्त बस्याल र प्रज्वल बस्याल, बुहारी गरिमा घिमिरे बस्याल, मम्मी सासू तथा बुवा राजमणि बस्यालको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार। यसै गरी फेरि पनि सधैँभरि हाम्रो घरमा रमाइलो गर्न पाइयोस्, उहाँहरूलाई सधैँ वेलकम स्वागत छ। यसै गरी सधैँभरि स्वागत गर्न पाइयोस्, सधैँभरि रमाइलो गर्न पाइयोस्, भगवान्ले सधैँभरि पुर्याउनु हुनेछ। आइसाल फेरि पर्सन्तको अब सबै कुरो भरिपूर्ण होस्, यही नै अब भन्छौँ शुभकामना। हामी पनि सन्चै रहन पाऊँ, सधैँभरि सन्चै रहन्छ। निम्ति आउन पाऊँ, यस्तै रमाइलो गरिदिन सबैलाई धन्यवाद। अब शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झै फुलेर साकार बनोस्, फुल झै फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।